नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओली सरकारले गठन गरेको भूमि आयोग खारेज गर्ने सरकारको निर्णय। नेपालमा खोप उत्पादन गर्न चाहनेलाई अनुमति दिइने रेलवे कम्पनीका महाप्रबन्धकलाई सोधियो स्पष्टीकरण। संसद बैठकमा दार्चुला प्रकरणलाई लिएर सरकारको चर्को आलोचना। भारतसँग जवाफ माग्न सांसदहरूको आग्रह। केपी ओलीले तुइन विस्थापित गरे भनेर झुट बोलेको आरोप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। विपक्षी दलका 34 प्रदेशसभा सदस्यको हस्ताक्षर। कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्रीमा प्रस्ताव। आज थप 3383 जनामा कोरोना संक्रमण पुष्टि। 24 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपियो। र निष्पक्ष खोप आपूर्तिमा दबाव दिन चीनद्वारा अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलनको आह्वान। अगस्त 5 मा आयोजना हुने सम्मेलनमा नेपाललाई पनि निम्तो। अब समाचार विस्तारमा। सरकारले केपी शर्मा ओली सरकारले गठन गरेको भूमि सम्बन्धी आयोग खारेज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोग खारेज गर्ने निर्णय गरेको हो। यसैबीच सरकारले नेपालमा खोप उत्पादन गर्न चाहने कम्पनीलाई अनुमति प्रदान गर्ने निर्णय गरेको छ। महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामी प्रकरणले आजको प्रतिनिधि सभा बैठक गरमायो। गृहमन्त्रीले घटनाको छानबिन भइरहेको र पीडितलाई राहतको व्यवस्था गरेको बताउँदा घटनालाई सरकारले हल्का रूपमा लिएको भन्दै प्रतिपक्ष नेकपा एमालेका सांसदहरूले चर्को आलोचना गरे। त्यस्तै सत्तापक्षका सांसदहरूले भने तुइन विस्थापन गरेर भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गफ मात्रै लगाएकोले दार्चुला घटना घटेको आरोप लगाए। एक रिपोर्ट। प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन्नाले भारतीय एसएसबीले तुइन चुडाइदिएका कारण महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामी प्रकरणको सरकारले औपचारिक रूपमा विरोध जनाउनु पर्ने बताए। प्रतिनिधि सभा बैठक प्रारम्भ हुनासाथ सभामुख अग्निप्रसाद सापकोटासँग समय मागेर बोलेका सांसद ठगुन्नाले सरकारले यस घटनालाई संवेदनशील रूपमा नलिएको बताए। उनले भारतीय राजदूतलाई बोलाएर औपचारिक रूपमा विरोध जनाउँदै दोषी उप कार्यवाही गर्न पनि सरकारसँग माग गरे। उनले सरकारले कर्मचारी स्तरबाट छानबिन समिति गठन गरी घटनालाई साम्य पार्ने प्रयास गरेको आरोप पनि लगाए। मानवता विरोधी घटनाको त्यस क्षेत्रको जनप्रतिनिधिको नाता लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट घोर भर्सना र विरोध गर्न चाहन्छु। सरकारले अविलम्ब भारत सरकार समक्ष औपचारिक विरोध जनाओस्। दोषी एसएसबीलाई मानव हत्या गरेको अभियोगमा कारवाही होस् र मृतकका परिवारलाई क्षतिपूर्तिको तत्काल घोषणा गर्न समेत माग गर्दछौँ। उनले तुइनका कारण सीमामा यस्ता घटना घटिरहने गरेको भन्दै दार्चुला खलङ्गा तेङ्कर कालापानी सडक खण्डलाई राष्ट्रिय गौरवको सडक घोषणा गरेर दीर्घकालीन समस्या समाधानमा ध्यान दिन पनि जोड दिए। त्यसैगरी दार्चुला घटनामा भारतीय सीमा सुरक्षा बलको संलग्नता रहेको बारे एमाले सांसद खगराज अधिकारीले गृहमन्त्री खाँडलाई प्रश्न गरे। उनले आपराधिक ढंगले धामी नदीमा बेपत्ता भएको घटनालाई सरकारले ढाकछोप गर्न खोजेको आरोप लगाउँदै आपत्ति जनाए। मालघाटबाट दार्चुला जाने क्रममा जयसिंह धामीको अपराधपूर्ण क्रियाकलापबाट उहाँले मृत्युवरण गर्नु परेको छ। यो अपराधका बारेमा नेपाल सरकार बडा घुमाउरो तरिकाले यहाँ त उहाँ आफै जाँदा चुडिएको जस्तो जुन भन्दैछ, यो निमुखो तरिकाले वास्तवमा हामी हाम्रो स्वाभिमान माथि लान सक्दैनौं। अपराधीहरूलाई कारबाही हुनुपर्दछ। त्यसबारे मन्त्रीजी के बोल्नुहुन्छ? नेपाली कांग्रेसकी सांसद विमला नेपालीले महाकाली नदीमा तुइन तर्दा जयसिंह धामीको ज्यान गएकोमा घटनाको सत्य तथ्य छानबिनको माग गरिन्।
सांसद विकले 2074 सालमा 2/3 मतका साथ प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी ओलीले आफ्नो पहिलो निर्णय नै 1 वर्षभित्र देशभरिका तुइन विस्थापित गर्छु भनेर झुटो आश्वासन दिएको बताइन्। सांसद विकले 3 वर्ष प्रधानमन्त्री हुँदा पनि तुइन विस्थापित नहुनुले ओलीको भनाइहरू हावादारी हुने गरेको अहिले आएर प्रमाणित भएको बताइन्। उनले नेतृत्वमा बस्नेले सक्ने कुरा र काम गर्न आग्रह गर्दै जनतालाई झुक्क्याउने काम नगर्न पनि आग्रह गरिन्। 2/3 सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो निर्णय नै 1 वर्षभित्रमा देशैभरिका तुइन विस्थापित गर्छु भन्ने प्रतिबद्धता गर्नुभएको कुरा आज सम्झना आयो। सायद उहाँ प्रधानमन्त्री भएको 3 वर्षसम्म हुनुभयो तर काम भएन। सभामुख महोदय, आज हामीले यो दुःखद घटना सम्झाउनु पर्दा उहाँको बोलीको ठेगान थिएन भन्ने कुरा प्रमाणित भएको छ। तसर्थ हामी नेतृत्वमा बस्ने व्यक्तिहरूले सक्ने काम मात्रै गरौँ, नसक्ने काम नबोलौँ र जनतालाई नझुकाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल। सांसदहरूको प्रश्नमा जवाफ दिँदै गृहमन्त्री बालकृष्ण खाँडले महाकाली नदीमा तुइन तर्दा जयसिंह धामी बेपत्ता भएको विषयमा मन्त्रालयले गठन गरेको छानबिन टोली दार्चुला पुगेको बताए। सो टोलीले 10 दिनभित्र प्रतिवेदन बुझाउने गृहमन्त्री खाँडले बताए। उनले दार्चुलाको ब्यास गाउँपालिका मालघाटमा साउन 14 गते जयसिंह धामी महाकाली नदीमा तुइनबाट नदी तर्ने क्रममा ज्यान गएको भन्दै नरेन्द्र सिंह धामी लगायत 3 जनाले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको उल्लेख गरे। घटना लगतै सशस्त्र प्रहरी नायब निरीक्षक ब्रिज सिंह धामी, जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्द, राष्ट्रिय अनुसन्धान दार्चुलाका विक्रम सिंह भाट सहित 3 जनाको टोली स्थलगत छानबिनका लागि घटनास्थल खटिएको र जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ स्थित जिल्ला अधिकारीलाई सो घटनाबारे ध्यानाकर्षण गराउँदै पत्राचार गरेको गृहमन्त्री खाँडले सदनलाई जानकारी गराए। बहादुर सिंह धामी, गौरा सिंह धामी लगायत 4 जना जयसिंह धामी भन्दा अगाडि नै तुइन तरी पारी पुगेकाहरूसँग जानकारी लिने काम भइरहेको उनको भनाइ छ। पुल तर्न बाँकी रहेका 4 जनालाई जिल्ला सदरमुकाम बोलाई जानकारी लिने काम भइरहेको मन्त्री खाँडले उल्लेख गरे। दार्चुलामा रहेका विभिन्न सुरक्षा अङ्ग तथा भारतीय सुरक्षाकर्मी एसएसपीको तर्फबाट पनि बेपत्ता भएको धामीको खोजीको काम भइरहेको मन्त्री खाँडको भनाइ थियो। नागरिकहरूको जीवन रक्षाका लागि नै राज्य बनेको, राष्ट्र बनेको, सरकार बनेको। त्यसकारणले नागरिकको जीवन रक्षामा हामी गम्भीर छौं। सरकारले छानबिन समिति बनाएर पठाएको छ। त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार या आदरणीय जनप्रतिनिधि सबैसँग पनि त्यहाँ भेटघाट हुनेछ र सबैसँग भेटघाट गरेर तथ्य र सत्य पत्ता लगाएर तथ्य र सत्यको आधारशिलामै प्रतिवेदन बन्ने हो। नेपाल सरकारले जे तथ्य हो त्यही नै सार्वजनिक गर्नेछ र त्यो तथ्यका लागि नेपाल सरकारले पूर्ण रूपमा अडान लिनेछ र जुनसुकै कदम चाल्नको लागि पनि नेपाल सरकार तयार छ। सरकारले साउन 17 गते मन्त्रीस्तरीय निर्णयबाट मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, सशस्त्र प्रहरी वरिष्ठ परीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुतराज थापा र दार्चुलाका सहायक जिल्ला अधिकारी ज्योत्सना भट्टको छानबिन समिति बनाएको थियो। एमाले विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच संवाद गराउन दोस्रो तहका नेता सक्रिय छन्, जसकै प्रतिफल स्वरूप आज दुवै शीर्ष नेता बीचको भेटवार्ता तय भएको थियो। तर अन्तिम समयमा आएर वार्ता टरेको छ, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भूमिकालाई समेत अर्थपूर्ण मानिएको छ। एक रिपोर्ट। नेकपा एमालेमा मौलाउँदै गएको विवाद समाधानका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले मात्रै चाहेर नहुने भएको छ। एमाले सिङ्गो रहन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि चाहनुपर्ने अवस्था देखिएको छ। किनकि जब जब एमाले विवाद निर्णायक तहमा पुग्छ वा ओली नेपाल बीच वार्ता र संवाद हुने कार्यतालिका तय हुन्छ, त्यसअघि नै प्रचण्डको सक्रियता लगालग बढ्छ। अझ भन्ने हो भने माधवले ओलीसँग वार्ता थाल्नु अघि नै प्रचण्ड सुटुक्क नेपाल निवास कोटेश्वर पुगेर छलफल चलाइहाल्छन्। मंगलबार पनि पार्टीभित्रको विवाद समाधान गर्न ओली र नेपाल बीच भेटवार्ता तय भएको थियो। तर त्यसअघि नै प्रचण्ड माधव नेपाललाई भेट्न कोटेश्वर पुगे। दोस्रो तहका नेताहरूको सक्रियता र दबावकै कारण ओली नेपाल संवादका लागि तयार भए पनि प्रचण्डको भेटपछि वार्ता स्थगित भएको कतिपय नेताहरू बताइरहेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालजी वार्ताबाट समस्याको समाधान गरेर नेकपा एमाले नामको यो
चाहिँ के अरे भनौँ रथलाई हाँकेर अगाडि बढाउन सहमत हुँदाखेरि उहाँले अर्काको बैशाखी टेकिरहनु पर्दैन। प्रचण्डजीको बैशाखी पनि टेकिरहनु परेन, अर्को कुनै नेताको बैशाखी टेकिरहनु परेन, किन उहाँहरूले नै निर्माण गरेको पार्टी हो यहाँ। होइन, त्यस्तो देखियो र बाहिरबाट प्रभावित भइयो भने यहाँको आन्तरिक जो पार्टीभित्रको सुदृढ शक्ति छ त्यो प्रभावित हुँदैन। त्यसैले त्यस्तो खालको गतिविधि बाहिर अर्कैसँग वार्ता, यता चाहिँ के अरे भनौँ रणनीतिक खालका या ट्याक्टिकल वार्ता गर्न थालियो भने त्यसले चाहिँ उहाँलाई नै के अरे नोक्सान पुर्याउँछ। यसअघि पनि नेकपा एमालेका नेता तथा माधव नेपाल पक्षको तर्फबाट कार्यदलको संयोजक भनेका डाक्टर भीम रावलले प्रचण्डले एमाले फुटाउन लागि परेको आशय व्यक्त गरेका थिए। आइतबार माओवादी केन्द्रको पार्टी कमिटी बैठकमा समेत प्रचण्डले माधव पक्ष एमालेमै रहने भयो भन्दै चिन्ता व्यक्त गरेको कतिपय नेताहरू बताइरहेका छन्। ओलीलाई सरकारबाट बहिर्गमित गरेर आफू अनुकूलको सरकार बनाउन सफल भएका प्रचण्डलाई माधव नेपालले सघाएका थिए, जसकै कारण माधव पक्षलाई सरकारमा सामेल गराउन प्रचण्ड पनि लागि परेका छन्। किनकि माधव नेपाल सरकारमा सामेल भए एमाले विवादले नयाँ रूप लिने मात्रै होइन, विभाजनमै पुग्ने आकलन प्रचण्डको हुन सक्ने कतिपय विश्लेषण गरिरहेका छन्। नेकपा एमाले भित्र धेरैभन्दा धेरै अन्य कार्यकर्ताहरू उहाँकै छात्र छाएर नेतृत्वभित्र गोलबन्द हुन् पनि उहाँको रणनीति हो। त्यो रणनीतिमा मलाई जहाँ लाग्छ माधव कुमार नेपाल चाहिँ सहमत हुन्छन्, कन्भिन्स हुन्छन् जस्तो मलाई लाग्दैन। माधव कुमार नेपालले केही समूहलाई चाहिँ अगाडि बढाउनुहुन्छ जस्तो मलाई लाग्छ र केपी शर्मा ओली र माधव कुमार नेपाल एकै ठाउँ बस्ने जस्तो अवस्था छैन। स्थायित्व र समृद्धिको नारा दिएर झण्डै 2/3 बहुमतको सरकार चलाउँदा निवर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीसँग अधिकांश राजनैतिक दल र तिनका नेताहरू हायल कायल हुन्थे। ओलीले चाहे पार्टी फुटाइदिन सक्छन् भन्ने त्रास समग्र राजनैतिक दलमा थियो। त्यो त्रास ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएर तत्कालीन समाजवादी पार्टी फुटाउन खोजेपछि झनै बलियो बनेको थियो। तर अहिले आफ्नै पार्टी विभाजनको सङ्घारमा रहेका बेला माधवसँगको पुनर्मिलन ओलीका लागि कठोर बन्दै गएको छ, जसमा स्वयं ओलीको भूमिका पनि कमताको छैन। एकताका लागि भन्दै दैनिक अभिव्यक्ति परिवर्तन गर्ने ओली कहिले माधव पक्षलाई कारबाहीको चेतावनी दिन्छन् भने कहिले पार्टीमा ठाउँ नभएको भन्दै गद्दार र देशद्रोहीको नारा लगाउँछन्। झन् दोस्रो तहका नेताहरूले एकताको हरसम्भव प्रयास गरिरहेकै बेला सोमबारको बैठक मार्फत ओलीले पार्टीका सबै विभागमा आफ्नो पक्ष मात्र हुलेर संरचना निर्माण गरेका छन्। दुवै शीर्ष नेताका यस्तै कार्यले विगतमा भएका मेरियटदेखि बुढा नीलकण्ठसम्मका संवादले सार्थकता पाएका थिएनन्। अहिले पनि रवैया उस्तै देखिएपछि एमालेको एकता थप कमजोर बन्दै गएको देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। विपक्षी नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले मङ्गलबार दिउँसो प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रदेशसभाका 34 सदस्यले संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 144 को उपनियम 1 बमोजिम मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। अविश्वासको प्रस्ताव चाहिँ अब संविधान धारा 188 र हाम्रो प्रदेशसभा नियमावलीको नियम 144 दर्ता भएको छ। त्यसमा माननीय कुलप्रसाद केसीलाई वैकल्पिक मुख्यमन्त्रीको रूपमा, मुख्यमन्त्री उम्मेदवारको रूपमा उहाँहरूले उल्लेख गर्नुभएको छ र 34 जनाले हस्ताक्षर गरेर अविश्वास प्रस्ताव दर्ता गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्री प्रस्ताव गरिएको छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले विवाद भएका ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई मान्य गरी 14औं महाधिवेशनको प्रक्रिया थाल्नुपर्ने बताएको छ। आज पूर्व महामन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा बसेको पौडेल पक्षका नेताहरूको बैठकले विवादित ठाउँमा 13औं महाधिवेशनको क्रियाशील सदस्यतालाई कायम राख्दै महाधिवेशनमा जानुपर्ने निष्कर्ष निकालेको हो। क्रियाशील सदस्यता वडा तहबाट कायम हुनुपर्नेमा कतिपय ठाउँमा सिधै क्षेत्र, जिल्ला वा केन्द्रबाट वितरण गरिएको भन्दै पौडेल समूहले असन्तुष्टि समेत व्यक्त गरेको छ।
व्यक्ति हेरेर नभई विधि पद्धति र प्रक्रियामा क्रियाशील सदस्यता वितरण हुनुपर्नेमा जोड दिएको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। विधिवत ढङ्गले निश्चित मापदण्डको आधारमा वैधानिकताको आधारमा गरौँ, त्यसमा को पर्छ को पर्दैन कुन ग्रुपको हो भन्ने कुरा नहेरौँ। एउटा विधि पद्धति र प्रक्रियामा हामी संलग्न भयौँ भने त्यसैले एउटा बाटो निर्माण गर्छ र त्यही बाटो अनुसार चलौँ। पार्टीलाई विधिसङ्गत बनाऊ, पार्टीलाई नीतिमुखी बनाऊ, नेतामुखी होइन, पार्टीलाई विचारमुखी बनाऊ, व्यक्तिमुखी होइन। हाम्रो अहिलेको सङ्घर्ष हो। उहाँले क्रियाशील सदस्य वडाबाट नभई आकाश र पत्तालबाट आएको टिप्पणी गर्दै वडामा प्रस्तुत नै नभइकन थपिएका सदस्यलाई स्वीकार गर्न नसकिने स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले विभिन्न 41वटा राजनीतिक दलहरूको दर्ता खारेजी गरिदिएको छ। आज बसेको आयोगको बैठकले 3 वर्षसम्म लेखा प्रतिवेदन नबुझाउने राजनीतिक दलहरूको दल दर्ता गरेको निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार साउन 20 गतेदेखि यो निर्णय लागू हुनेछ। दर्ता खारेज भएका दलहरूको नाम, झण्डा र चुनाव चिन्ह 1 वर्षसम्म अरूले प्रयोग गर्न पाउने छैनन्। आयोगको निर्णयसँगै अब निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूको सङ्ख्या 95मा सीमित भएको छ। यसअघि आयोगमा 136वटा दल दर्ता रहेका थिए। संघीयताको विषयमा सरकार आफै अनभिज्ञ रहेको सांसदहरूले आरोप लगाएका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा अधिकांश सांसदहरूले सरकारको चर्को आलोचना गरे। एक रिपोर्ट। राष्ट्रिय सभाका सांसद रामनारायण बेडारीले संघीयताको विषयमा सरकार आफै अनभिज्ञ रहेको टिप्पणी गरेका छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको मंगलबारको बैठकमा बोल्दै उनले संघीयताबारे सरकार आफै अनभिज्ञ रहेको दावी गरे। सांसद बेडारीले अहिलेको ब्युरोक्रेसी समेत संघीयताको बारेमा जानकार नरहेको ठोकुवा गरे। कानूनका जानकार समेत रहेका बेडारीले नेपालमा कतिवटा ऐन छन् भन्ने कुरा नेपाल सरकारका पदाधिकारीहरूलाई समेत थाहा नभएको जिकिर गरे। हाम्रो अहिलेको ब्युरोक्रेसी र अहिले हाम्रो चलिरहेको सरकार चाहिँ संघीयता बारेमा अनभिज्ञ बिचरा उनले पढे किताबमा बेला कहिले कहिले त्यो बिर्सिसक्यो संघीयता। अब उसले जिन्दगीभर संघीयताको अभ्यास भइरहेको गरेका छैन। हामीले देखाए पनि थिएन। मैले त संघीयता देखाएँ भने यी नेपालको भर्खर अन्तको संघीयता हाम्रो अभ्यास भएन, हाम्रो देशा छैन। अनि कसरी जानु र दिमागमा संघीयता पनि छ भन्ने कुरा यो ओभरअल मेरो अधिकांश दफाहरूमा चाहिँ मतभेद देखिन्छ। बैठकमा राष्ट्रिय सभाका अर्का सांसद राधेश्याम अधिकारीले प्रदेश र स्थानीय तहले पनि कानून बनाउने भएकोले त्यसको अनुगमनको काम उनीहरू आफैले गर्नुपर्ने भएकोले सो सम्बन्धमा संघीय कानूनको व्यवस्था गरिरहन नपर्ने बताए। समितिको बैठकमा अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 सम्बन्धमा छलफल भइरहेको थियो। सांसद अधिकारीले सो विधेयकका प्रस्तावनामा नै प्रदेश र स्थानीय सरकारले बनाएको कानून समेत अनुगमन गर्ने भनी गरिएको व्यवस्था संघीयता अनुकूल नहुने भन्दै आपत्ति जनाए। उनले प्रदेश र स्थानीय सरकार आफैले आफ्नो कानून बनाउने भएकोले संघीय कानूनमा ती कानूनहरूको अनुगमन गर्ने व्यवस्था गर्न नहुने तर्क समेत गरे। प्रदेशले पनि कानून बनाउनु पर्ने, सबले पनि के अरे स्थानीय तहले पनि कानून बनाउनु पर्ने कुराहरू चलाउँछ। तर यी सबै कुराहरू चाहिँ के छ भन्दाखेरि त्यो कुरालाई पनि ध्यानमा राखेर म के भन्दैछु भने प्रदेशलाई कस्तो कानून आवश्यक छ कि छैन, उनीहरू अनुगमन गर्ने यो प्रणाली जानु चाहन्छन् चाहन्छन्, त्यो सबै अहिले हामीले पनि टोकै जाने हो कि हो। त्यस कारण यो सैद्धान्तिक पक्षमा नै मेरो चाहिँ आपत्ति हुनाले यो अहिले परिभाषा खण्डमा पनि मेरो ध्यान चाहिँ के छ भन्नुहुन्छ भने 2को 6को 6 र 7मा यो तपाईँहरू स्पष्ट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। बैठकमा समितिका सभापति परशुराम मेगी गुरुङले सो विधेयकको प्रस्तावनामा छिटो आफ्नो राय दिन कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग आग्रह गरेका छन्। संघ, प्रदेश तथा स्थानीय तहका विकास योजनाको अनुगमन तथा मूल्याङ्कन गर्न अनुगमन तथा मूल्याङ्कनका आधार, चरण, मापदण्ड अनुगमन मूल्याङ्कन गर्ने निकाय, राष्ट्रिय विकास समस्या समाधान समिति तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति सहितको कानूनी व्यवस्था गरी विकास पूर्वाधारहरूलाई उपलब्धिमूलक बनाउन अनुगमन तथा मूल्याङ्कन सम्बन्धी छुट्टै ऐनको आवश्यकता देखिएपछि सो विधेयक सरकारले ल्याएको हो। गएको शुक्रबार महाकाली नदी पार गर्दै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटिदिएपछि दार्चुलाका जयसिंह धामी अझै बेपत्ता छन्।
भारतीय एसएसबीको ज्यादतीबाट जयसिंह धामी बेपत्ता भएसँगै यति बेला मुलुक सडकदेखि सदनसम्म तातेको छ। एक रिपोर्ट। वैदेशिक रोजगारीमा हिँडेका दार्चुलाका जयसिंह धामीको सपना भारतीय एसएसबीको ज्यादतीसँगै महाकालीमै विलीन भयो। परिवारले भने कुसको शव बनाएर उनको अन्तिम संस्कार गरिसकेको छ। यता घटनाको सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले छानबिन समिति बनाएको छ। समितिले के रिपोर्ट दिन्छ हेर्न बाँकी छ। एसएसबीले नेपाली नागरिकको ज्यान लिएको वा नेपालीमाथि ज्यादती गरेको यो नै पहिलो घटना भने होइन। धामी पछिल्लो समय एक प्रतिनिधि पात्र मात्र बनेका छन्। सीमामा नेपाली पटक पटक भारतीय ज्यादतीबाट प्रताडित बनिरहेका छन्। भारतीय एसएसबीको ज्यादतीबाट जयसिंह धामी बेपत्ता भएसँगै यति बेला मुलुक सडकदेखि सदनसम्म तातेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले तुइन काटिएको विषयलाई लिएर आक्रामक शैलीमा प्रस्तुत भए भने यसलाई हल्का ढंगले नलिन चेतावनी दिए। दार्चुला जिल्ला र घटना घटेको मालघाट र गस्कु घटनास्थलमा पुगेरै छानबिन गर्नेछ र तुइन तर्न सफल भएका बहादुर सिंह धामी, अमर सिंह धामी, गौरा सिंह धामी, बडराम सिंह धामी सँग पनि उहाँहरूले भेटघाट गर्नुहुनेछ र उहाँहरूको जानकारीलाई पनि छानबिन समितिले मूल आधारै बनाउनेछ। त्यहाँका आम नागरिकहरूसँग पनि बुझ्ने र सत्य तथ्य संकलन गरेरै प्रतिवेदन बनाइने हो। भएको घटनामा स्वयं गृह मन्त्रालयको खोजी कार्य भएको छ भन्ने मन्त्रीजीको रिपोर्ट छ। त उहाँले जयसिंह धामीको डेथ बडी भनिसक्नुभयो। के जयसिंह धामीको मृत्यु भइसकेको हो अथवा उहाँको खोजी कार्य गरेको टोलीले अन्तिम रिपोर्ट नदिँदै किन यो घोषणा गरेको छ? म गृह मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। पक्षले आधिकारिक रूपमा आफ्नो संलग्नता नभएको भनेर भनेको हो। यदि यस्तो हो भने छानबिन समितिलाई भारतीय पक्षले कस्तो सहयोग गर्ला? हाम्रो छानबिन समितिले सत्य तथ्य पत्ता लगाएर यो लिएर आउँछ भन्ने कुराको विश्वास मान्य गृहमन्त्रीजीले हामीलाई कसरी दिलाउनुहुन्छ? बैठकमा यस विषयलाई लिएर गृहमन्त्रीसँग जवाफ माग गरिएको छ भने सरकारले औपचारिक रूपमा विरोध जनाउनु पर्नेमा दबाब दिइएको छ। तर यस्ता खालका विषय जहिले पनि घटना घटिसकेपछि उठे पनि अरू बेला भने सेलाउने गरेका छन्। यस्तो परम्पराले सीमावासीलाई पटक पटक पिरोनले गरेको छ। विश्लेषकहरू भने राज्य निरीह भएकै कारण यस्ता घटना घटिरहेको तर्क गर्छन्। एउटा भित्री के छ भनेदेखि हामी ठुलो नि केही पनि होइन भने हेर्छ कि यी हामी अहिले पातला माथिबाट तल हेरे जस्तै हो क्या। ऊ के हुन्छ भने हामी यदि ठुलो छौँ यी त भुइँदो हिँड्ने त हो नि, भुइँबुट्टा पनि भन्छ। ऊ त राज्य मान्छे गर्दैन क्या। त्यो मान्छे नगरेर त रात भेट्न दिने, कुराहरू नगर्ने, वास्ता नगर्ने कारण त्यो हो नि त। तपाईँ हरेक क्षेत्रमा बेचिदिनु महाकालीका जङ्गबहादुरले जुन पिलर राखिदिएको थियो त्यसले हाम्रो सीमा अहिले चिन्न पाएको र हामीले चिन्नै पाइँदैन। रात पिलर फालेर त तपाईँ 1 किलोमिटर 2 किलोमिटर आएर ओर आएर तपाईँको आफू आएर बिएसएफ आएर बसिरहेछ। खोइ नेपाल सरकारले विरोध गर्छ। त्यस कारण यो कारण के हो भनेदेखि निरीह भएपछि मिच्छन् क्या। त टोलमा पनि त्यही हो नि, गरिब दुःख पाउने छ बिचमा पऱ्यो भने त त्यत्तिकै मिचेर निरीह भएर झन् निराश भएर जान्छ नि। यो शैली यही भइरहेको हामी कहाँ। यो सीमामा नेपाली नागरिकले वर्षौंदेखि राज्य हुनुको महसुस गर्न सकिरहेका छैनन्। पटक पटकको भारतीय ज्यादतीले सीमाका नेपाली नागरिकलाई पिरोलिरहेको छ। वैकल्पिक राजनीतिमा आउन सक्ने वैचारिक विचलन रोक्न भन्दै विवेकशील साझा पार्टीका नेताहरूले नयाँ प्रस्ताव अघि सारेका छन्। केही दिन अघि पार्टी अध्यक्ष रविन्द्र विश्रले संघीयता खारेजी, धर्मनिरपेक्षतामा जनमत संग्रह हुनुपर्ने भन्दै एक दस्तावेज सार्वजनिक गर्नुभएको थियो। विवेकशील साझाका संयोजक मिलन पाण्डे एवं केन्द्रीय सचिवालय सदस्यद्वय केशव दाहाल, डाक्टर राजेन्द्र पङ्गिनी र रन्जु दर्शनाले संयुक्त रूपमा मिश्रले अघि सारेका मूल एजेन्डाहरू पार्टीको उद्देश्य र आधारसँग मेल नखाने भन्दै नयाँ प्रस्ताव अघि सारेका हुन्। मिश्रले अघि सारेको दिशातर्फ पार्टी गए वैकल्पिक राजनीतिको मर्म मर्ने र पार्टी दुर्घटनामा पर्ने नेताहरूको दाबी छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा देशभर 3,383 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार यही अवधिमा 24 जनाको मृत्यु भएको हो। यस्तै 1,994 जना संक्रमण मुक्त भएका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर परीक्षणमा 7,02,097 र एन्टिजेन परीक्षणमा 63,718 पुगेको छ, जसमध्ये 6,60,116 जना संक्रमण मुक्त भएका छन् भने 9,922 जनाको ज्यान गएको छ। हाल देशभर 32,059 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई थप एक साता लम्बाइएको छ। उपत्यकाका तीनै जिल्ला प्रशासनको संयुक्त बैठकले साउन 27 गते मध्यरातसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको हो। तीनै सिडिओले निषेधाज्ञा अनुगमनलाई कडा बनाउने निर्णय समेत गरेका छन्। सार्वजनिक स्थानमा मास्क नलगाउनेलाई जरिवाना गर्ने र भिडभाड गर्नेलाई कानुनी कारबाही गर्ने निर्णय भएको काठमाडौँका सिडिओ कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। अहिलेको जारी निषेधाज्ञा साउन 20 गते मध्यरातसम्म कायमै छ। एक साताको संक्रमणको परिस्थिति हेरेर निषेधाज्ञाबारे थप निर्णय गरिने प्रमुख जिल्ला अधिकारीहरूले जनाएका छन्। अब बाँकी समाचार। सरकारले कोभिड-19 विरुद्धको खोपको सहज उपलब्धता गराउँदै व्यवस्थित रूपले लगाउने भनिरहे पनि संघीय राजधानीमै खोप लगाउनेहरूको भिड घटेको छैन। राजधानी काठमाडौँमा कोभिड-19 विरुद्धको खोप लगाउने खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड बढिरहेको छ। अव्यवस्थित रूपले खोप कार्यक्रम सञ्चालन गरिँदा खोप केन्द्रबाटै कोरोना संक्रमण फैलिने जोखिम पनि बढेको छ। काठमाडौँमा विभिन्न खोप केन्द्रहरूबाट खोप निरन्तर लगाइरहेको छ, जहाँ लक्षित समूहका मानिसहरूले खोप लगाउन भिड लागेको छ। दिनभरि लाइनमा बस्दा पनि कतिपयले खोप लगाउन नपाएको गुनासो समेत गरेका छन्। सबैले बसिसकेपछि सबैले सुई हान्नुपर्छ, कति धेरैले हानिसकेको छ यसरी नै हैन। अनि तपाईको यो अब समस्या तपाईको भइसकेपछि चाहिँ तपाईको सबैले सुई चाहिँ दिनपर्ने कुरो हो। यो कसले फर्काउने कसले भनेको प्रुफ भन्ने कुरो त अब तपाईको सबैले लाग्न सक्ने कुरो हो। त्यो कारणले गर्दाखेरि यो तपाईको मानवता नै तपाईको हनन हुने कुरो हो। पहुँचवालाहरूले खोप लगाउन पाउने र अरूले लगाउन नपाउने अवस्थाको अन्त्य गर्न सरकारसँग माग पनि गरिएको छ। कोरोना भाइरस संक्रमितको संख्या एक साता यता फेरि बढ्न थालेपछि अस्पतालमा बिरामीको चाप बढेको छ। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या बढ्दा अस्पतालका कोभिड आइसियु र भेन्टिलेटर भरिन थालेका छन्। महामारीलाई गम्भीरतापूर्वक नलिँदा संक्रमित बढेको विज्ञ बताउँछन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो लहरको कोरोना संक्रमण नियन्त्रण नहुँदै आगामी असोजसम्म तेस्रो लहर आउन सक्ने चेतावनी दिँदै अस्पतालहरूलाई आवश्यक संरचना तयार पार्न निर्देशन दिएको थियो। तर 2 महिना अगावै कोरोना संक्रमितले अस्पताल भरिन थालेको छ। गत वैशाख दोस्रो सातादेखि सुरु भएको कोरोना महामारीको दोस्रो लहर उत्कर्षमा पुग्दा टेकु अस्पतालमा दैनिक 60 जना संक्रमित उपचारमा आउने गरेका थिए। त्यसपछि क्रमशः संख्या घट्दै गएको थियो। तर केही दिन यता फेरि उपचारका लागि आउने बिरामीको संख्या बढेको छ। टेकु अस्पतालका प्रवक्ता डाक्टर नवराज गौतमका अनुसार अस्पतालमा मंगलबारसम्म आइसियुमा रहेका 24 जना, यसमध्ये 16 जना भेन्टिलेटरमा छन्। आकस्मिक कक्षमा 12, कोभिड वार्डमा 35, क्याबिनमा 6 जना उपचाररत छन्। कुनै समय अस्पतालमा बेड नपुगेर आँगन, कोरिडोर र पार्किङमा समेत बिरामी राखेर उपचार गराएको टेकु अस्पतालमा पुनः उही न्याती दोहोरिने अवस्था रहेको छ। अस्पतालका डाक्टर गौतमले पहिलेको अवस्था आउन नदिन बेड थपिरहेको बताउँछन्। पछिल्लो अगाडिको अस्ति 2 दिन चाहिँ हामीलाई साँच्चीकै गाह्रो बनाइसकेको जस्तो भएको थियो। किनभने इमर्जेन्सी पनि भरि, मान्छे बाहिरै बसेर अक्सिजन लिनुपर्ने, भित्रका वार्डहरू पनि सबै भरि भइसकेको अवस्था थियो। हिजो र आज चाहिँ बाहिर बसेर अक्सिजन लिनुपर्ने अवस्था छैन। यद्यपि हामीसँग भएको जुन अकुपेन्सी हो, अकुपेन्सी चाहिँ अलमोस्ट फुल नै छ र बाहिर जुन थप बेड सङ्ख्याहरू चाहिँ 10 वटा बेड जो चाहिँ कोभिडको सिम्टम भएको तर परीक्षण गरि नसकेको, उहाँहरू अब पिसिआरको रिपोर्ट आउन त टाइम लाग्छ, त्यस्तो बिरामीलाई पनि चाहिँ उपचार गर्नुपर्ने भएको हुनाले थप बाहिर नै बेड व्यवस्था गरेर टेकु अस्पतालमा जस्तै शिक्षण अस्पताल लगायतमा पनि कोरोना संक्रमितको चाप बढेको छ।
पछिल्लो साता बढेको संक्रमितको संख्याले दोस्रो लहरको उत्कर्षको झल्को दिएको टेकु अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। निषेधाज्ञा खुलेपछि अधिकांश जनस्वास्थ्यका मापदण्ड पालना नगरेको र भिडभाड तथा चहलपहल बढेको कारण संक्रमण पुनः बढ्न थालेको उनी बताउँछन्। र मलाई जहाँसम्म लाग्छ धेरै मान्छेहरू अहिले विभिन्न आफ्नो यो काम कारबाहीको सिलसिलामा घरबाट बाहिर निक्लिने क्रम जारी छ र मानिसहरूमा अहिले पनि यो जुन जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो व्यवहारमा लागू गर्ने अहिले पनि त्यति गरेर देखिँदैन, जसले गर्दाखेरि चाहिँ मैले धेरै अगाडि पनि भनेको थिएँ यो खोल्ने बित्तिकै हरेक सेक्टर खोल्दै जाँदाखेरि त्यहाँ मानिसहरू निक्लिने क्रम जारी होला, जसले गर्दाखेरि चाहिँ यो यही भेरिएन्ट निरन्तरता पायो भने चाहिँ अब यदि के गरी धेरै मान्छे सङ्क्रमित हुन बाँकी रहेछन् भने ती व्यक्तिहरू चाहिँ सङ्क्रमित हुन क्रम चाहिँ जारी रहन्छ, जसले गर्दाखेरि चाहिँ अब सङ्ख्या त निरन्तरता पाउने नै भयो र मान्छे अलिकति बढ्ने बित्तिकै सङ्ख्यात्मक हिसाबले चाहिँ बढ्न सक्छ। स्वास्थ्य मापदण्ड नअपनाउँदा दोस्रो लहरमा धेरै मानिसले अकालमा ज्यान गुमाए र संक्रमितको संख्या पनि अत्याधिक बढेको थियो। असार पहिलो हप्तादेखि निषेधाज्ञा खुकुलो बनाएपछिको 1 महिना कोरोना संक्रमितको संख्या खासै बढेको थिएन, तर साउन पहिलो हप्तादेखि संक्रमितको संख्या पुनः बढेको छ। यस्तो अवस्थामा नागरिक तथा राजनीतिक दलहरू आफै सचेत नहुने हो भने पुनः कोरोनाका कारण अकालमै ज्यान गुमाउनु पर्ने स्थिति आउन सक्छ। त्यसैले आफू बचाउँ र अरूलाई पनि बचाउनेतर्फ जिम्मेवार बनाऊ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजार परिसूचक नेप्सेले आज 3100 कीर्तिमानी बिन्दु पार गरेको छ। नेप्सेले 3100 बिन्दु पार गरेको नेपालको शेयर बजारको इतिहासमा पहिलो पटक हो। हिजो सोमबार र अस्ति आइतबार सामान्य बढेको नेप्से आज 26.02 अङ्कले बढेर 3111.09 बिन्दुमा पुगेको हो। आज 223 कम्पनीका 2 करोड 11 लाख किता शेयर 11 अर्ब 52 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अपी पावर कम्पनीको 46 करोड 82 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज 5 थर पावर कम्पनी, घलेम्डी हाइड्रो, रुरु जलविद्युत, जीवन विकास लघु वित्त र युनियन लाइफको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि युनिलिभर नेपाल कम्पनीको शेयर झण्डै 4% घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। निष्पक्ष खोप आपूर्तिका लागि अन्तर्राष्ट्रिय समुदायलाई दबाब दिन चीनले बिहिबार अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलनको आयोजना गर्ने भएको छ, जहाँ नेपाललाई पनि निम्तो गरिएको जनाइएको छ। अगस्त 5 मा आयोजना हुने फोरमलाई चिनिया विदेश मन्त्री वाङ यीले अध्यक्षता गर्ने भएका छन्। सो सत्रमा राष्ट्रसङ्घ, खोप उत्पादक मुलुकका प्रतिनिधि, विभिन्न मुलुकका विदेश मन्त्रीसहित 30 जनाभन्दा बढी सहभागी हुने चिनिया विदेश मन्त्रालयले जनाएको छ। प्रवक्ता झाङ ओ लिजिआङले अन्तर्राष्ट्रिय खोप साझेदारीलाई बलियो तुल्याउन र खोपको निष्पक्ष र समानुपातिक वितरणका लागि दबाब दिन छलफलको उद्देश्य रहेको बताएका छन्। उनका अनुसार चीनले 700 भन्दा बढी डोज खोप विकास उन्मुख मुलुकहरूलाई वितरण गरेको समेत बताए। पछिल्लो समय चीनले कोभिड-19 महामारीलाई लिएर पटक पटक अन्तर्राष्ट्रिय अन्तर्क्रिया आयोजना गरिरहेको छ। अमेरिकी र अफगानिस्तानी सेनाको तर्फबाट लगातार हवाई हमला भए पनि तालिबानका लडाकुले हेलमन्द प्रान्तको राजधानी लस्करगाहमा हमला गरेको छ। तालिबानले एक टिभी स्टेसनमा पनि कब्जा जमाएको र हजारौं मानिस गाउँबाट भागेर सहरका भवनमा शरण लिइरहेको बीबीसीले जनाएको छ। हेलमन्द प्रान्त पहिलादेखि नै अमेरिकी बेलायती सेनाको अभियानको केन्द्र थियो। यस्तोमा यदि यसको राजधानी लस्करगाहमा तालिबानको कब्जा भएको खण्डमा यो अफगानिस्तान सरकारका लागि निकै ठूलो झड्का हुनेछ। यदि लस्करगाह तालिबानको नियन्त्रणमा आउँछ भने सन् 2016 पछि यो तालिबानको कब्जामा आउने कुनै प्रान्तको पहिलो राजधानी सहर हुनेछ। यसअघि सोमबार हेलमन्दमा 11 रेडियो र टिभी च्यानलले तालिबानको हमला र धम्कीका कारण
काम गर्न बन्द गरेका थिए। सेप्टेम्बरसम्म करिब सबै विदेशी सैनिकले उक्त इलाका छोड्ने घोषणा भएदेखि तालिबानले ग्रामीण इलाकामा तीव्र रूपमा आफ्नो कब्जा बढाइरहेको छ। अब हमलाको मार झेलिरहेका यी प्रमुख सहरहरूको भाग्य महत्त्वपूर्ण मोडमा खडा भएको छ। मानवीय सङ्कटका डरले साथै सरकारी सुरक्षा बल आखिर कहिलेसम्म टिक्न सक्ला भन्ने आशंका पनि त्यत्तिकै बढेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाले अखिल नेपाल फुटबल संघ एन्फा विवादको छानबिन गर्न समिति गठन गरेको छ। राखेपाको कार्यकारी समितिको बैठकले बोर्ड सदस्य पुरेन्द्र विक्रम लाखेको संयोजकत्वमा मंगलबार 7 सदस्यीय समिति गठन गरेको हो। समितिमा रेणुका नगरकोटी, सुवर्ण श्रेष्ठ, चन्द्र वन्दना राई, अर्जुन विक, नारायण अर्याल र सरोज पोखरेल सदस्य रहेका छन्। राखेपाले समितिलाई 7 दिनभित्र छानबिनको प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। पछिल्लो समय राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरी र वरिष्ठ उपाध्यक्ष पंकज नेम्बाङ बीच विवाद देखिएको थियो। प्रशिक्षक अल मुताइरीले वरिष्ठ उपाध्यक्षका कारण आफूले राजीनामा दिने घोषणा गरेका थिए, तर उनले माफी मागिसकेका छन्। एन्फाले प्रशिक्षक र वरिष्ठ उपाध्यक्षको निवेदनमाथि छलफल गर्न आकस्मिक कार्य समिति बैठक समेत आह्वान गरेको थियो। त्यही बैठकले विवाद छानबिनका लागि युवा तथा खेलकुद मन्त्रालयमा निवेदन दिने निर्णय गरेको थियो। एन्फाले मुख्य प्रशिक्षक र वरिष्ठ उपाध्यक्ष बीचको विवाद छानबिनका लागि आग्रह गरेपछि मन्त्रालयले सोमबार राखेपालाई छानबिनका लागि निर्देशन दिएको थियो। सायदै अब अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको 77 नम्बरको जर्सी देखिनेछ। 77 नम्बरको जर्सी देखियोस् पनि कसरी, त्यही 77 नम्बरको जर्सी लगाउने नेपाली क्रिकेटका प्रिय पूर्व कप्तान पारस खड्काले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरिसकेका छन्। मंगलबार बिहानै पारसले अप्रत्याशित सन्यासको घोषणा गरे, जुन कसैले कल्पना समेत गरेको थिएन। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा इतिहासकै सर्वाधिक सफल खेलाडी मानिएका पारस खड्काले एकाएक अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे। सन् 2004 मलेसिया विरुद्ध अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालबाट डेब्यू गरेका पारसले 2008 देखि 2019 सम्म नेपाली टिमको कप्तानी गरेका थिए। नेपालका लागि झण्डै 17 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट खेलेका उनले सफल अलराउन्डरको रूपमा आफूलाई स्थापित गरे। एसोसिएट क्रिकेटकै स्टारका रूपमा रहेका पारसले पछिल्लो समय विदेशी फ्रेन्चाइज लिगमा पनि खेलेका थिए। पारस नेपाली क्रिकेटका सर्वाधिक सफल कप्तान हुन्। उनको कप्तानीमा नेपालले पहिलो पटक 2014 T20 विश्वकप खेलेको थियो। सन् 2018 नेपालले पहिलो पटक ऐतिहासिक ओडीआई मान्यता पाएको थियो। पारसको कप्तानीमा नेपालले 2010 पहिलो पटक डिभिजन 5 को उपाधि जितेको थियो। उनको कप्तानीमा नेपालले डिभिजन 5 देखि 3 सम्म उपाधि जितेको छ। पारस ओडीआई र T20I दुवैमा नेपालबाट शतक प्रहार गर्ने पहिलो खेलाडी पनि हुन्। उनले ओडीआईमा 2019 UAE र त्यसै वर्ष सिङ्गापुर विरुद्ध T20I शतक प्रहार गरेका थिए। T20I लक्ष्य पछ्याउँदा शतक प्रहार गर्ने उनी पहिलो कप्तान हुन्। पारसले नेपालबाट 10 ओडीआई, 33 T20I, 2 प्रथम श्रेणी, 44 लिस्ट ए र 56 T20 क्रिकेट खेलेका छन्। नेपाली क्रिकेट अहिले जुन अवस्थामा छ त्यो पारसकै मुख्य योगदानको कारण हो। उमेरले पारस 34 वर्ष पुगे। वर्तमान अवस्थामा कुनै पनि खेलाडी सक्रिय रूपमा 35 देखि 36 वर्षको उमेरसम्म खेल्दै आएका छन्। त्यसपछि खेलाडीको उमेरको कारण फिटनेस र प्रदर्शनमा बिस्तारै गिरावट आएको देखेका छौं। अर्को वर्ष ग्लोबल छनौटसम्म पारसको उमेर 35 कट्नेछ, जसको कारण पनि पारसले सन्यास लिएका हुन सक्छन्। पारसले सन्यास लिनुको अर्को कारण युवा खेलाडीलाई मौका दिनु हो। पारसले यो समय सन्यास लिँदा युवा खेलाडी 2022 को ग्लोबल र 2023 को 1 दिवसीय विश्वकप छनौटको लागि तयार हुन्छन्। यी दुई प्रतियोगिताको मुखैमा सन्यास लिनुभन्दा यस समयमा लिएमा युवा खेलाडीले बढी मौका पाउँछन्। त्यस्तै पारस खुलिआम रूपमा नै खेलाडी जीवनपछि क्यान नेतृत्वमा जाने बताउँदै आएका छन्। पारस अब खेलाडी भन्दा पनि क्यान नेतृत्वको रूपमा काम गर्दै नेपाली क्रिकेट विकास गर्न चाहन्छन्। आफूहरू खेलेर मात्र क्रिकेट विकास नहुने र क्यानले पनि त्यही अनुसार काम गर्नुपर्ने पारसले लगातार बताउँदै आएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीमा खेलाडीको रूपमा महत्त्वपूर्ण योगदान गरेका खड्काको आगामी दिन सफल होस्, हाम्रो पनि शुभकामना।
खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। ओली सरकारले गठन गरेको भूमि आयोग खारेज गर्ने सरकारको निर्णय। नेपालमा खोप उत्पादन गर्न चाहनेलाई अनुमति दिइने रेलवे कम्पनीका महाप्रबन्धकलाई सोधियो स्पष्टीकरण। संसद बैठकमा दार्चुला प्रकरणलाई लिएर सरकारको चर्को आलोचना। भारतसँग जवाफ माग्न सांसदहरूको आग्रह। केपी ओलीले तुइन विस्थापित गरे भनेर झुट बोलेको आरोप। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। विपक्षी दलका 34 प्रदेशसभा सदस्यको हस्ताक्षर। कुलप्रसाद केसीलाई नयाँ मुख्यमन्त्रीमा प्रस्ताव। आज थप 3,383 जनामा कोरोना संक्रमण पुष्टि। 24 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपियो। र निष्पक्ष खोप आपूर्तिमा दबाब दिन चीनद्वारा अन्तर्राष्ट्रिय भर्चुअल सम्मेलनको आह्वान। अगस्त 5 मा आयोजना हुने सम्मेलनमा नेपाललाई पनि निम्तो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।